फ्रिलान्सिङबाट अनलाइनमा कसरी अर्निङ गर्न सकिन्छ यो बारेमा मैले तपाईँलाई केही भिडियो बनाएको छु र आजको यो भिडियोमा चाहिँ तपाईँलाई मैले फ्रिलान्सिङबाट अर्निङ त गर्न सकिन्छ मैले तपाईँलाई fiverr.com को बारेमा पनि भनेको थिएँ र आज चाहिँ मैले तपाईँलाई कुन टपिकमा यदि तपाईँले चाहिँ काम गर्नुभयो भने तपाईँले अर्डर लिन सक्नुहुन्छ अथवा अर्डर लिनको लागि एकदमै इजिएस्ट जुन चाहिँ सबैले गर्न सक्छ र त्यो काम कसरी गरिन्छ पनि बताउँछु आज यो भिडियोमा चाहिँ एउटा यस्तो टपिक भन्नेछु जुन टपिकमा चाहिँ तपाईँ सिम्पल काम गर्न सक्नुहुन्छ र कतिको अर्डर छ त्यो पनि देखाउँछु र तपाईँले कसरी अर्डर पाउन सक्नुहुन्छ त्यो बारेमा पनि तपाईँलाई मैले भन्नेछु र अगाडि लगेर पुरा डिटेलमा देखाउनेछु सो हेलो एभ्रीबडी इट्स मी अमित पन्त युवा वाचिङ दि नेपाली ब्लगर युट्युब च्यानल र आजको यो भिडियो चाहिँ एकदम मजेदार हुनेवाला छ तपाईँले अनलाइनबाट अर्निङको लागि सिम्पलेस्ट वे हुन्छ तर यसमा तपाईँले एउटा कुरा चाहिँ बुझ्नुपर्छ फ्रिलान्सिङमा सबैले चाहिँ सक्सेस हुँदैन यो कुरा म तपाईँलाई अहिले क्लियर भन्छु सबैजना सक्सेस हुँदैन जो जति सक्सेस हुन्छ त्यसले चाहिँ राम्रोसँग अर्निङ गर्न सक्छ मतलब जसले चाहिँ काम पाउँछ त्यसले अर्निङ गर्न सक्छ काम लिनलाई गाह्रो हो काम गर्न गाह्रो छैन सो सजिला काम के हुनेछन् त्यसको बारेमा तपाईँलाई एउटा काम भन्छु जुन काम चाहिँ सजिलो हुनेछ र तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने अवश्य तलपट्टि एउटा रातो बटन छ सब्सक्राइब लेखेको त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र यो भिडियो अवश्य तपाईँलाई मन पर्नेछ र यदि मन पऱ्यो भने तपाईँ अर्को टपिक पनि बनाउने छु म किनकि तपाईँलाई म एकैचोटि सबै भनियो भने तपाईँले केही बुझ्नु पनि हुन्न र मैले भनेको पनि मतलब हुन्न सो धेरै अगाडि लफडा नगरौँ भिडियोतिर झापी लागिहालौँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु किप वाचिङ दिस भिडियो लेट्स मुभ टु द कम्प्युटर ओके तपाईँ फाइबरको वेबसाइटमा आउनु भएको छ अब फाइबरमा तपाईँले हेर्न मिल्ने कुराहरू भनेको मैले तपाईँलाई रिसर्च हामीबाट गर्न सक्नुहुन्छ मैले पनि हामीबाट खोजेको यस्तो टपिकहरू तपाईँले कसरी खोज्ने कसरी कुन गर्दा के हुन्छ भन्ने कुराहरू पत्ता लगाउन चाहिँ एकदमै इजिएस्ट छ है अब तपाईँलाई के लाग्छ तपाईँले सबै काम त गर्न सक्नुहुन्न किनकि यहाँनिर लोगो डिजाइनको काम भइरहेको हुनसक्छ सो तपाईँलाई नआउन सक्छ ग्राफिक डिजाइनसँग रिलेटेड कुराहरू अब यहाँनिर राइटिङको ट्रान्सलेसनको कुराहरू हुन्छ यसमा तपाईँलाई यो नआउन सक्छ म्युजिक भिडियो एनिमेसन नआउन सक्छ तर म यो भिडियोमा तपाईँलाई मैले अघि नै भनेको छु यस्तो सिम्पल एकदमै सिम्पल वे बताउने छु एकदमै सिम्पल जुन चाहिँ हरेकले गर्न सक्छ मोबाइलबाट गर्न सक्छ र एक मिनट समय लिएर तपाईँले चाहिँ त्यो रिसर्च गर्न सक्नुहुन्छ तपाईँले त्यो काम गरेर अरूलाई दिन सक्नुहुन्छ सो मैले एउटा चाहिँ हामीले हतलाई चाहिँ जुन fiverr.com तपाईँले यसलाई युजफुल छ र तपाईँले अरूमा नि गर्न सक्नुहुन्छ तर फाइबरमा चाहिँ यो म्याक्सिमम् काम भइरहेको छ म तपाईँलाई विथ प्रुफ पनि देखाउनेछु अगाडि सो र यसपछि गएर तपाईँले अब काम गर्ने भनेको सबै एउटै हो है मैले हामीलाई अलिक त्योसँग रिलेटेड किवर्डहरू लेखिदिएको छु तर आई विल क्रिएट अ भन्ने छ यो तपाईँले केसँग पावरफुल बिजनेस नेम डोमिन नेम त्यसको ब्रान्ड नेम कम्पनी नेम एमाजोन बिजनेस आइडिया नेम अथवा एसईओ फ्रेन्डली डोमेन नेम जेसुकै भन्नु तपाईँले यी कुराहरूलाई चाहिँ तपाईँले सिम्पल म एउटा हानेर पहिलो किवर्डलाई म एउटा कपी गर्छु अथवा पावरफुल बिजनेस नेम ओके मैले यहाँ गएँ र मैले यहाँ गएर यसलाई सर्च गर्छु पावरफुल बिजनेस नेम ओके मैले यदि यसलाई सर्च गरेँ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर सिम्पल यस्तै काम गर्ने मान्छेहरूले अर्डर पाइरहेको छ एकदमै क्या $20-$10 र तपाईँलाई लाग्न सक्छ ओ यो त गाह्रो काम हो नि रिसर्च गर्नुपर्छ तर केही पनि नै पर्दैन तपाईँले एक मिनटमा सबै कुरा डिटेल निकाल्न सक्नुहुन्छ म तपाईँलाई देखाउँछु त्यसको लागि म यहाँनिर होममा जान्छु र होममा लगाएर मैले केही चाहिँ ब्राउज गरेको कुराहरू देखाउँछु मैले सुरुमा तपाईँलाई यसलाई देखाउँछु है यो ओके म यसलाई चाहिँ नेक्स्ट पेजमा ओपनको लागि राख्छु सरी ओके तपाईँले यो हेर्न सक्नुहुन्छ अब यो चाहिँ यहाँनिर यसले भनेको छ बिजनेस नेम आइडिया र डोमिन नेम वेबसाइटको लागि भनेको छ पाँचवटा डोमिन नेम चाहिँ उसले $10 दिन्छ दसवटा गर्ने भए $15 र प्रिमियममा $15 $20 भनेको छ सबै हामी बिजनेस बेसिकमै जाउँ पाँचवटा चाहियो डोमिन नेम र जुन चाहिँ रजिस्टर भएको नि हुन भएन र उसले दिएको किवर्डसँग रिलेटेड नै हुनु पऱ्यो कम्पनी सपोज मेरो चाहिँ पिज्जाको छ सपोज मेरो स्कुल हो भने मेरो चाहिँ स्तोसँगलाई एकदमै राम्रो हुने अथवा मेरो बिजनेसलाई राम्रो हुने चाहिन्छ सायद म ब्लगिङ गर्छु भने ब्लगिङको लागि राम्रो हुने चाहिन सक्छ यो हुन्छ अब सबै न्युजको लागि चाहियो मलाई एउटा म तपाईँलाई देखाउँछु यसको लागि तपाईँले के गर्ने यसको लागि धेरै गाह्रो छैन क्या तपाईँले एकदमै सिम्पल भनेको छु अब तपाईँले चाहिँ यहाँनिर गुगलमा जानु तपाईँले केही गर्नु पर्दैन गुगलमा गएर तपाईँले सिम्पल टाइप गर्नु के हेर्न सक्नुहुन्छ डोमेन नेम र जेनेरेटर ल ओके ठिक छ यो पनि हुनसक्छ तपाईँले जेसुकै राख्नु है तपाईँको इच्छा हो सो म यसलाई चाहिँ यहाँनिर हेर्छु ओके डोमिन विल भन्ने एउटा वेबसाइट छ म यसलाई ओपन गर्छु सिम्पल गर्न सक्नुहुन्छ तपाईँले एकदमै इजिएस्ट काम हो कुनै पनि गाह्रो काम छैन यसमा तपाईँले हेर्नु होला रजिस्टर नभएको देखाउँछ 100% सो अब मलाई यहाँ कसैले अर्डर दियो म यो एउटा भयो म तपाईँलाई अर्को पनि देखाउँछु पहिला सुरु र यहाँनिर गएर ओके म एउटा अर्को पनि छ यहाँनिर म यसलाई ओपन गरेँ ओके त्यसपछि गएर नेम परिवर्तन बिजनेस ओके मैले यो गरेँ अमेजिङ बिजनेस नेम आइडिया यो पनि गरेँ मैले ओके तपाईँले यसको अर्डरहरू हेर्नु होला है यहाँनिर अर्डर हेर्नु होला यसको 26 गरेको छ 43 186 33 यसको त कुरा गर्ने 1000 प्लस छ ओके हेर्नु होला यसले के भन्छ आई विल क्रिएट अ पावरफुल बिजनेस नेम विथ डोमिन नेम ब्रान्ड नेम कम्पनी नेम ओके यसले डोमिन ब्रान्ड नेमहरू नै छ अरू केही पनि खासै छैन है यसमा
ओके यसमा जाउँ भने 10 वटा नेम सजेस्ट गर्छु $15 भनेको छ बेसिक माइलले सिम्पल केही पनि नै छैन त्यही हो र यसको रेडिङ पनि राम्रो छ र सबै राम्रो छ अब यहाँ हामीले अर्को हेर्ने नि ओके यसको हेरौँ यसको त लिमिट भन्दा बाहिर छ किनकि 2136 जनाले यसको अर्डर गरेको छ तपाईँले बुझ्न सक्नुहुन्छ $10 काम र तपाईँले यो काम गर्न सक्नुहुन्छ क्या इजिएस्ट छ तर कसरी तपाईँले अर्डर लिने त्यो पनि म तपाईँलाई लास्टमा बताउँछु लास्टसम्म हेर्नु होला ओके अब यहाँनिर आइसकेपछि तपाईँले अहिले भन्नुहुन्छ ब्रान्ड अमेजिङ बिजनेस एम आइडिया र वेबसाइट डोमेन नेम सिम्पल छ केही छैन है अब यसको लागि यहाँनिर आउँ र सपोज उसले मलाई एउटा किवर्ड दियो किवर्ड जे पनि नै हुनसक्छ है जे पनि नै हुनसक्छ म सपोज न्युजकोसम्म न्युज रिलेटेड छ मेरो है मैले न्युजको लागि वेबसाइट चाहियो त्यो पनि चाहियो मलाई केमा मलाई न्युज चाहियो नेपालीमा ल है त न्युज नेपाली मेरो दुईवटा किबोर्ड भयो र मलाई यहाँनिर आएर मैले बिजनेसको लागि कुन चाहिन्छ कसैको अर्गनाइजेसनको लागि मात्र चाहिने हुनसक्छ सपोज है म एउटा .com को लागि हुनसक्छ अथवा अरू पनि हुनसक्छ जे पनि मिल्ने सो तपाईँ यदि चाहिँ अर्गनाइजेसनको लागि चाहिन्छ भने अर्गनाइजेसन सिलेक्ट गर्नु अथवा तपाईँले सबैको लागि सजेस्ट गर्न सक्नुहुन्छ मेन मेन यो डोमेन नेमहरू जुन जुन चल्छ है ओके .online हुनसक्छ .site हुनसक्छ हेरौँ अर्गनाइजेसनको लागि तपाईँले सजेस्ट उसले आफै गर्छ कि तपाईँले हेरौँ है त म नेपाली सबै भएको हेरौँ यहाँ यति नेमहरू सजेस्ट गरेको छ है अब नेपाली न्युज नेपाल वेबसाइट भन्ने छ अब यहाँनिर म एउटा तपाईँलाई अझै राम्रो चिज देखाउँछु अरू केही छैन मलाई सिम्पल अब मान्छेले म्याक्सिमम् भनेको कि अर्गनाइजेसन कि .com ओके मलाई .com चाहियो अब यहाँनिर हेर्न सक्नुहुन्छ न्युज नेपाली स्टुडियो .com भन्नेहरू छ एउटा अब नेपाली न्युज नेपाली गाइड .com भन्ने छ न्युज नेपाली अनलाइन .com भन्ने छ यस्तो तपाईँलाई चाहिँ उसले सजेस्ट गर्छ तपाईँले केही गर्न पर्दैन क्या यो डोमिन नेमहरू एभाइलेबल छ मजाले उसले रजिस्टर गर्न सक्छ जुनसुकै साइटबाट यो डोमिन नेमलाई बाई गर्न सकिन्छ .com साइट रजिस्टर हुने डोमिन नेमहरूबाट तपाईँले के गर्नुपर्छ यसको लागि केही पनि गर्नु पर्दैन एकदमै सिम्पलेस्ट एकदम सिम्पल छ ओके मैले चाहिँ यसको लागि चाहिँ पार्टहरू बनाउँदैछु है म फाइल ओके म यहाँनिर गरेर एउटा चाहिँ क्रिएट गर्छु म यहाँनिर टेक्स्ट फाइल ओके म केही गर्दैन जस्ट TXT गरेँ मैले SAMPLE ओके मैले गरेँ ओके मैले यसलाई ओपन गर्दै है त अब म यहाँनिर आउँछु यसलाई मैले कपी गर्छु ओके पावरफुल डोमिन नेम यहाँनिर मैले एउटा हेडलाइन राखेँ ओके सिम्पल केही गर्नु पर्दैन तपाईँ वेबसाइटमा जानु यहाँबाट तपाईँलाई राम्रो लागेको कुनै एउटा ओके म यहाँनिर लिन्छु न्युज nepalipro.com ओके मैले यसलाई कपी गरेँ यसरी तपाईँले कतिवटा दिन्छु भन्नुभएको छ यहाँनिर अगाडि पनि नम्बर लगाउनु ओके एक नम्बर आयो छ तपाईँले जतिवटा उसलाई दिन्छु बिजनेस आइडिया भन्नुभएको छ त्यतिवटा दिनु किनकि यो भनेको चाहिँ तपाईँको नेपाल ओके न्युज नेपाली जोन भन्ने छ मैले यसलाई कपी गरेँ यहाँनिर मैले दुई नम्बरमा यसलाई लेखेँ यसरी तपाईँले चाहिँ ट्याकअप बनाउन सक्नुहुन्छ यसरी सिम्पल छ क्या केही पनि गाह्रो छैन है तपाईँले यसलाई चाहिँ अब जतिवटा चाहिने हो तपाईँलाई त्यतिवटा कपी गर्नु सिम्पल यसरी कपी गरेर लिँदा नि हुन्छ ओके मैले कपी गरेँ र मैले यसको तलपट्टि ल्याएर यसलाई पेस्ट गरिदिएँ ओके यसरी ल तपाईँलाई जतिवटा उसलाई दिन्छु भन्नुभएको छ .com डोमिन छ सबैको नाम .com छ .com छ पछाडिपट्टि यो तपाईँले उसलाई प्रोभाइड गर्न सक्नुहुन्छ र तपाईँले अब प्रोफाइल क्रिएट गर्दा पनि तपाईँले ध्यान दिनुपर्छ होइन गिग क्रिएट गर्दा भन्छौँ हामी प्रोफाइल क्रिएट गर्दा त तपाईँले यहीसँग रिलेटेड म चाहिँ तपाईँलाई रिसर्च गर्ने काम गर्छु भन्नेतिर हाल्नु एसयु अब एसयु एक्सपर्ट हो अथवा रिसर्च गर्छु भनेर हाल्नु र त्यसपछि गिगमा केही पनि नै छैन मान्छेको तपाईँले केही देख्नुहुन्न तर हेर्ने देख्नुहुन्छ Level 2 सेलर भइसकेको छ अर्डर पनि यस्तो राम्रो छ ओके यसको पनि खासै केही छैन सिम्पल एउटाको तपाईँले एउटा कसैको कपी गरेर सिम्पल अलिअलि अलिअलि एडिट गरेर हाल्दैदा नि हुन्छ सो म यसको लागि चाहिँ मैले एउटा बनाएको छु है एउटा मैले यसमा चाहिँ ओके मैले एउटा बनाएको छु म यहाँनिर गएर मेरो ओके सरी मेरो ड्यासबोर्डमा जान्छु म ड्यासबोर्डमा गएँ भने मेरो गिग्समा जान्छु म यहाँनिर ओके मैले एउटा गिग्स बनाएको छु तपाईँलाई पनि यसरी बनाउँछु फाइन्ड अमेजिङ वेबसाइट नेम बेस्ट फर एससियु मैले एउटा बनाएँ र यसलाई चाहिँ तपाईँले अब सुरुमा चाहिँ अर्डर तपाईँलाई आउँदैन है मैले एउटा बनाएको छु म तपाईँलाई अहिले देखाउँछु ओके हेर्न सक्नुहुन्छ मेरोमा इम्प्रेसन पनि आइरहेको छ तर मैले खासै यहाँ अगाडि पनि राम्रो थम्नेलहरू राखेको छ नि एउटा तपाईँले अलिकति एउटा कुरो बुझ्न सक्नुहुन्छ अहिले केडीको फोटो राखेको छ मतलब यो केडी नै त गरे होइन होला पक्कै पनि यो काम तैपनि उसले आफ्नो फोटो राखेको थियो ए तपाईँ केडी मान्छे हुनुहुन्छ भने तपाईँलाई सिम्पल छ एउटा ब्रान्ड बन्छ क्या एउटा मतलब इमेज मान्छेको फर्स्ट इम्प्रेसन राम्रो बन्छ इम्प्रेसन राम्रो पार्ने हो अब यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँ चाहिँ वाट विल यु क्रिएट टुडे आज तपाईँ के क्रिएट गर्दै हुनुहुन्छ यहाँनिर अलिकति इन्ट्रेस्टिङ राखेको छ त्यसपछि गएर हेरेर देख्नुहुन्छ ब्रान्ड लेखेको छ एउटा ब्रान्डको लागि हुनसक्छ भने मान्छे ठुल्ठुलो कम्पनीहरू आयो भने ओहो भन्ने हुन्छ उसले यहाँनिर चाहिँ राखिदिएको छ यसरी पार्ट अफ यसले चाहिँ कुन कुनलाई दिएको छ भनेर यसरी दिएको छ तपाईँले नि नेपालको 10-8 वटा वेबसाइटहरू राखिदिनु केही पनि फरक पर्दैन क्या तपाईँले राखिदिनु 10-8 वटा वेबसाइटहरू मैले चाहिँ बिजनेस नै खोजिदिएको हो भनेर केही पनि फरक पर्दैन कसैले तपाईँको रिसर्च गर्नेवाला पनि छैन केही पनि छैन र तपाईँले सिम्पल आएर यो एउटा वेबसाइटको सहायताले क्रिएट गर्न सक्नुहुन्छ सिम्पल र त्यसपछि आउने
जसले अर्डर गर्छ अर्डर सेक्सनमा तपाईँले जान सक्नुहुन्छ, अर्डर जानु, अर्डरमा गएर प्लेस गरिदिनु, अहिलेसम्म मेरो छैन। तर अब यसमा अर्डर लिन के गर्ने त, अब यति त क्रिएट गर्नुभयो सब, तपाईँले यो गिग पनि बनाउनु भयो, तर अर्डर चाहिँ कसरी लिने? म तपाईँलाई एउटा कुरो सजेस्ट गर्छु, यदि तपाईँको चाहिँ कोही मान्छे विदेशमा हुनुहुन्छ भने उहाँलाई तपाईँले एउटा अर्डर आफैलाई क्रिएट गर्न लाउनु, $5 राख्नु, प्राइस धेरै नराख्नु, $5 राखेर एउटा अर्डर लिन लाउनु, उहाँलाई सक्दो चाँडै, एकदमै चाँडै तपाईँले सक्नुहुन्छ नि 10 मिनट 5 मिनटमा उहाँलाई रिस्पोन्स पनि दिनु र 5 मिनटमा काम भएको जसरी गरेर उहाँलाई 5-स्टार रेटिङ दिन लगाउनु। यदि तपाईँले यो गर्नुभयो भने चाहिँ इम्प्रेसन एकदमै राम्रो गर्छ तपाईँको, जुन चाहिँ हुन्छ अर्डर पनि 100% जान्छ, त्यसपछि गएर 5-स्टार रेटिङ पाएकोमा पनि देखाउँछ, र जसले गर्दा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एकदमै मान्छेले आएर तपाईँको प्रोफाइलमा आएर क्लिक गर्ने चान्स हुन्छ। हाम्रोमा किन आउँदैन म तपाईँलाई बुझाउँछु। अब तपाईँले बुझ्न सक्नुहुन्छ, म फाइबरको होम पेजमा जान्छु पहिला सुरु, म यदि फाइबरको होम पेजमा fiverr.com मात्रै गएँ भने सिम्पल बुझ्ने कुराहरू छ क्या यसमा, तपाईँलाई धेरै केही ऊ भन्दा नि बुझ्ने, एकदम सिम्पली बुझ्ने कुराहरू मात्रै छ। ओके, तपाईँले यहाँनिर जानुभयो भने देख्न सक्नुहुन्छ, एउटा मान्छेलाई यहाँनिर 4.9 स्टारको छ, 1000 ऊ गरिसकेको छ, अर्को 33 जनाले 4.9 दिएको छ, 4.9 छ, यत्रो यत्रो मान्छेले विश्वास गरेछ भनेपछि, यदि अब यहाँनिर चाहिँ हामीले तपाईँले अब हेर्दै जानुभयो भने थोथोरै भएका छन्, त यसलाई चाहिँ सितिमिति मान्छेले दिँदैन क्या, एकदम फास्ट अगाडिपट्टि जुन छ त्यसलाई दिन्छ। सो यदि तपाईँको चाहिँ फर्स्ट अर्डर लिनलाई गाह्रो, यदि तपाईँले फर्स्ट अर्डर पाउनुभयो, राम्रोसँग सब्मिट गर्नुभयो, काम गर्नुभयो भने फ्रिलान्सरले नै तपाईँलाई चाहिँ, अथवा फाइबरले भनौँ, फाइबरले कम्पनीले नै तपाईँलाई चाहिँ अलिकति प्रमोट गर्न स्टार्ट गर्छ, र जसको सहायताले चाहिँ तपाईँले अलिकति बढी मात्रामा अर्निङ गर्न सक्नुहुन्छ अथवा अर्डर लिन सक्नुहुन्छ। र तपाईँलाई सिम्पली थाहा छ यहाँबाट पाएको 100% युनिक हुन्छ, 100% डोमेन नेम रजिस्टर गर्न सकिन्छ, र तपाईँलाई कुनै पनि किसिमको अरू केही इन्फर्मेसन जानकारी आवश्यकता पर्दैन, सिम्पल तपाईँले थोरै इङ्ग्लिस जाने भरमा लेखेर काम गर्न सक्नुहुन्छ। यो इजी छ र एकदमै सजिलो छ, तपाईँले आएर यसलाई ट्राई गर्न सक्नुहुन्छ। तपाईँ फाइबरमा काम गर्न चाहनुहुन्छ भने फर्स्ट स्टेपमा यो राम्रो छ, र तपाईँ योभन्दा नि अर्को कुनै टपिक जुन चाहिँ अब अरूले त एलएसमा त अहिले अलरेडी गरिसकेका छन्, धेरैजनाले एउटैमा गर्न सक्छ, भोलि नपाउन सक्छ सबैले, सो तपाईँलाई योभन्दा पनि अर्को एउटा अलिकति इन्ट्रेस्टिङ टपिक चाहिन्छ, यसैमा कुनमा बनाउँदा फेरि अर्डर पाउन सकिन्छ, त्यो चाहिन्छ भने तपाईँले मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई त्यसको बारेमा पनि भिडियो बनाएर जानकारी दिनेछु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो, र च्यानल सब्सक्राइब गर्नु होला, तल रातो बटन छ, तपाईँले लास्टसम्म हेर्नु भने अप्सन कमेन्ट गर्नु होला, मैले लास्टसम्म हेरेँ भनेर। ह्याभ अ गुड टाइम, जय नेपाल।